हामी नेपालीहरूको टाउकोमा प्रति व्यक्ति 74,516 रुपैयाँको ऋण छ। यो स्टेटमेन्ट हामीले युजुअली सोशल मिडिया अनि त्यसपछि सांसदहरूले संसदमा गएर टेबल ठटाउँदै भनिरहेको सुनिरहेको हुन्छौँ। तर खास यसको मिनिङ चाहिँ के हो त? एकजनाको टाउकोमा 74,000 को लोन छ, के अब नेपाल राष्ट्र ब्याङ्कमा गएर तिर्ने हो कि यो पैसा अब म लोन मुक्त भएँ भन्ने हो कि तिरिसकेर, अथवा यसको अरू केही मिनिङ छ त? यो राम्रो कुरा हो कि नराम्रो कुरा हो कि के हो त? आजको भिडियोमा हामी यस्तै कुराहरू हेर्छौँ। अब यो कुरा आन्सर गर्नको लागि देशले लोन किन लिन्छ, देशको इकोनोमिक्स बुझ्न अलिकति नेसेसरी छ। यो देशको इकोनोमीको सर्टेन पार्टलाई बुझ्नको लागि पनि सरकारले कसरी काम गर्छ भन्ने कुरा बुझ्न जरुरी छ। जसरी हाम्रो घरमा इन्कम र एक्सपेन्सेसहरू भइरहेको हुन्छ, सरकारको पनि के हुन्छ भने रेभिन्यू र एक्सपेन्सेस हुन्छ। गभर्नमेन्ट एक्सपेन्सेस भनेको सरकारको खर्च अनि गभर्नमेन्ट रेभिन्यू भनेको सरकारको आम्दानी। सरकारको एक्सपेन्सेसलाई ब्रोडली 3टा क्याटेगोरीमा क्याटेगोराइज गर्न सकिन्छ। पहिलो रिकरेन्ट एक्सपेन्डिचर। अब यो टर्महरूले गर्दाखेरि प्लिज कन्फ्युज नहुनु होला, किनकि एकदम सिम्पल चिजहरू छ, टर्म मात्र अलिकति के हुन सक्छ यहाँ। एकदम सिम्पल छ, एकदम मैले बुझेँ भने चाहिँ तपाईँहरूले पनि मजाले बुझ्नुहुन्छ। एकचोटि ट्राई गरौँ है त। रिकरेन्ट एक्सपेन्डिचर भनेको चाहिँ कस्तो हो भने पेन्सन, तलब, भत्ता, यो सबै चिजहरू वर्षै पछि रिपिट भइरहेको छ नि, यो रिकरेन्ट एक्सपेन्डिचर हो। यो बिना सरकार चल्दैन। तलब खानेहरूलाई तलब दिनु पर्यो नि त, हो कि होइन? हो। यो रिकरेन्ट एक्सपेन्डिचर भने डे टु डे एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हो। अनि दोस्रोमा आउँछ क्यापिटल एक्सपेन्सेस। अब यो क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ सरकारको इन्भेस्टमेन्ट हो। बाटो बनाउने, हस्पिटल बनाउने, स्कुल बनाउने, पुल बनाउने, यो सबै के हो भने क्यापिटल एक्सपेन्डिचर। यो लङ टर्म इन नेचर हुन्छ। आज गर्यो सक्यो, त्यसपछि होइन, यसले रिटर्न दिन थाल्छ ओभर द कोर्स अफ टाइम। र त्यसपछि आउँछ फाइनेन्सिङ एक्सपेन्सेस। फाइनेन्सिङ एक्सपेन्सेस भनेको के हो भने अब देशले चाहिँ कहिलेकाहीँ ठाउँबाट ऋणहरू उठाएको हुन्छ, कहिलेकाहीँ देशहरूबाटै उठाइरहेको हुन्छ, कहिलेकाहीँ एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्कहरूबाट पैसा उठाइरहेको हुन्छ, उनीहरूलाई त तिर्न पर्यो पैसा। सो यो पैसा चाहिँ फाइनेन्सिङ एक्सपेन्स हो। उनीहरूको प्रिन्सिपल र इन्ट्रेस्ट, सामा ब्याज दुइटै तिर्न प्रयोग हुने पैसा चाहिँ फाइनेन्सिङ एक्सपेन्स हो। अब यो सबै एक्सपेन्सेस, रिकरेन्ट एक्सपेन्सेस, डे टु डे एक्सपेन्सेस, क्यापिटल एक्सपेन्सेस, इन्भेस्टमेन्टमा, अनि त्यसपछि लिएको लोनलाई रिपे गर्ने पैसा जुटाउनु त पर्यो। कहाँबाट आउँछ त यो पैसा? हो, यो पैसा चाहिँ सरकारको रेभिन्यूबाट आउँछ। अब रेभिन्यूलाई पनि क्याटेगोराइज गर्न सकिन्छ, ट्याक्स रेभिन्यू र नन ट्याक्स रेभिन्यू। ट्याक्स रेभिन्यूमा पनि दुई प्रकार छन्, डिरेक्ट ट्याक्स र इन्डिरेक्ट ट्याक्स। डिरेक्ट ट्याक्स भनेको जस्तै हामीले पैसा कमाउँछौँ, हाम्रो आमा बुवाले पैसा कमाउनुहुन्छ, अनि त्यसपछि सर्टेन पैसा कमाइसकेपछि यसको सर्टेन पर्सेन्ट चाहिँ सरकारलाई बुझाउनु पर्छ, त्यो इन्कम ट्याक्स भयो। कर्पोरेट हाउसेस, बिजनेसेसहरूले प्रफिट कमाए बापत उनीहरूले सर्टेन पैसा सरकारलाई तिर्छन्, यो ट्याक्स भयो आफ्नो प्रफिटमा। सिम्पल भाषामा बुझ्नुपर्दा डिरेक्ट ट्याक्स भने त्यस्तो ट्याक्स हो जुन चाहिँ तपाईँले तिर्दाखेरि तपाईँलाई थाहा हुन्छ आफूले ट्याक्स पे गरिरहेको छु है भनेर, यो चाहिँ डिरेक्ट ट्याक्स भयो। त्यसपछि आउँछ इन्डिरेक्ट ट्याक्स। इन्डिरेक्ट ट्याक्स भने चाहिँ कस्तो हो भने तपाईँले डिरेक्टली यसको ट्याक्स तिर्नुहुन्न, तपाईँलाई इन्डिरेक्टली त्यसको बर्डन चाहिँ परिरहेको हुन्छ। एक्जाम्पल, तपाईँले चाउचाउ किन्नुभयो 50 रुपियाँमा, 50 रुपियाँमा सर्टेन पैसा गभर्मेन्टलाई, बिजनेसले ट्याक्स बुझाउनु पर्छ त्यो प्रडक्टमा। सो त्यो प्रडक्टको ट्याक्स पनि जोडिएर तपाईँले पैसा तिर्नुपर्छ। त्यो 50 रुपियाँमा तपाईँले सरकारलाई तिर्नुपर्ने ट्याक्स पनि जोडिएर आएको हुन्छ। यो चाहिँ इन्डिरेक्ट ट्याक्स हो। यहाँ इन्डिरेक्ट बर्डन तपाईँलाई पर्यो। तपाईँले डिरेक्टली गएर ल मेरो ट्याक्स लिनुहोस् भन्ने होइन, तपाईँले सामान मात्र किन्नुहुन्छ अथवा सर्भिस लिनुहुन्छ, त्यस बापत ट्याक्स तपाईँले के गर्नुहुन्छ? तिरिसक्नुहुन्छ र तपाईँको बिहाफमा अर्को मान्छेले ट्याक्स पे गरिदिन्छ। अब इन्डिरेक्ट ट्याक्सको एलिमेन्ट्स के हो त? भ्याट, कस्टम ड्युटी, एक्साइज ड्युटी, यो सबै कुराहरू। यो ट्याक्स रेभिन्यू भनेको चाहिँ गभर्नमेन्टको वान अफ द मोस्ट सिग्निफिकेन्ट सोर्सेस अफ रेभिन्यू हो। त्यसपछि आउँछ सेकेन्डमा नन ट्याक्स रेभिन्यू। यो चाहिँ अलिकति इनसिग्निफिकेन्ट सोर्स अफ रेभिन्यू हो, किनकि यहाँ चाहिँ युजली फिजहरू, पेनाल्टीहरू, फाइन्सहरू परिरहेको हुन्छ। त्यही भएर यहाँबाट मेजर रेभिन्यू चाहिँ सरकारले कलेक्ट गरेर हुँदैन, मोस्टली ट्याक्सबाट। त्यसमा पनि इन्डिरेक्ट ट्याक्सबाट चाहिँ धेरै सरकारले पैसा कलेक्ट गरिरहेको हुन्छ, रेभिन्यू कलेक्ट गरिरहेको हुन्छ। अब यो ट्याक्स रेभिन्यू सँगसँगै गभर्नमेन्टको अर्को सोर्स अफ रेभिन्यू भनेको चाहिँ ग्रान्ट्सहरू पनि हो। ग्रान्ट भनेको चाहिँ कस्तो हो भने फरेन डोनर्सहरू हुन्छन्, डेभलपिङ अथवा लिस्ट डेभलप्ड इकोनोमिजहरूमा चाहिँ हामीले यति पैसा दिन्छौँ है भनेर उनीहरूले सर्टेन पैसा चाहिँ हाम्रो देशमा दिएका हुन्छन् डेभलपमेन्टको लागि। सो यो चाहिँ ग्रान्ट्स हो। यो चाहिँ पैसा फिर्ता तिर्नु पर्दैन, यसमा केही ब्याज पनि लाग्दैन। ग्रान्टलाई चाहिँ सिम्पल भाषामा ठ्याक्कै डोनेसन चाहिँ होइन, तर नेचर चाहिँ डोनेसनको जस्तै छ। डेभलपिङ इकोनोमिजहरूलाई चाहिँ अलिकति उत्थान गर्नको लागि डेभलप्ड इकोनोमिजहरूले दिइरहेको हुन्छ ग्रान्ट्सहरू। यो वर्ल्ड ब्याङ्कबाट नै आउन सक्यो, आइएमएफबाट नै आउन सक्यो, कन्ट्रिजहरूले पनि दिन सक्यो, युएसएले, चाइनाले, इन्डियाले पनि दिन सक्यो। अब हामी बिस्तारै पब्लिक डेटतिर आउँदैछौँ, यो लोनको कुरामा आउँदैछौँ। तर
त्योभन्दा अगाडि युजुअली बजेटको डकुमेन्टमा अपकमिङ इयरको एस्टिमेटेड रेभेन्यू र एस्टिमेटेड एक्सपेन्सेसहरू राखिएको हुन्छ र त्यो युजुअली इक्वल हुन्छ रेभेन्यू इक्वल्स टु एक्सपेन्सेस। अब यो ग्राफलाई हेरौँ। यो ग्राफमा डार्क रेड लाइनले रेभेन्यूलाई जनाउँछ भने एकदम लाइट रेड लाइनले चाहिँ एक्सपेन्सेसलाई जनाउँछ। अब यो ग्राफ हेर्ने जोसुकै 5 कक्षाको बच्चाले पनि के कुरा भनिदिन सक्छ भने नेपालको एक्सपेन्सेस नेपालको रेभेन्यू भन्दा बढी छ, नेपालको कमाई भन्दा खर्च बढी छ, यहाँ त के छ डेफिसिट छ। अब यो रेभेन्यू र एक्सपेन्सेसको एरिया छ नि डिफरेन्सको एरिया, यसलाई त कभर गर्नु पर्यो। कसरी कभर गर्ने त? हो, यसलाई भनिन्छ डेफिसिट फाइनान्सिङ। अनि यो डेफिसिट फाइनान्सिङको लागि पैसा कहाँबाट आउँछ? डेप्टबाट आउँछ, ऋणबाट आउँछ। अब कुनै पनि देशले ऋण लिनु छ भने त्यसको सोर्सेसहरू चाहिँ के हो त? नेपालको कन्टेक्स्टमा इन्टरनल बोरोइङ र एक्सटर्नल बोरोइङ अथवा इन्टरनल डेट अथवा एक्सटर्नल डेट। अब इन्टरनल डेट कसरी आउँछ त? नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको थ्रु गभर्नमेन्ट बन्ड, गभर्नमेन्ट सेक्युरिटी, ट्रेजरी बिल्सहरू इस्यु गर्छ र यस्तो एसेटहरू ब्याङ्कले किनेर राख्छ र ब्याङ्कले त्यो एसेट किनेर राखे बापत उसले सर्टेन % इन्ट्रेस्ट पाउँछ ब्याङ्कले र यो ब्याङ्क्सहरूबाट आएको पैसा सरकारको ढुकुटीमा जान्छ। एनआरबी यहाँ एजेन्ट मात्र हो, नेपाल राष्ट्र ब्याङ्कले दिने होइन है, फेरि एनआरबी एजेन्ट मात्र हो पैसा उठाइदिने। यो भयो इन्टरनल डेट। त्यसपछि आउँछ एक्सटर्नल डेट। एक्सटर्नल डेट भनेको नामैले एक्सटर्नल छ, मुलुक अथवा कुनै इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग लोन लिने। अब यसको सोर्सेसहरू के हो त? इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, इन्स्टिट्युसनहरूले मात्र होइन कन्ट्रिजहरूले पनि दिइरहेको हुन्छ। एक्जाम्पल चाइनाले दिइरहेको हुनसक्छ, युएसले दिन सकिरहेको हुन्छ, विभिन्न देशहरूले। जब यो इन्टरनल र एक्सटर्नल डेटलाई जोडिन्छ त्यसपछि एउटा सर्टेन अमाउन्ट आउँछ अनि त्यसलाई केले डिभाइड भइरहेछ? नेपालको लेटेस्ट सेन्ससको डेटाले डिभाइड गर्दाखेरि चाहिँ एकजना व्यक्तिको टाउकोमा कति रुपियाँ चाहिँ लोन परिरहेको छ त भन्ने चिज चाहिँ निस्किरहेको छ। म्याथमेटिकल्ली यो कुरा पोसिबल छ, तर टेक्निकल्ली हेर्ने हो भने एकजना मान्छेको टाउकोमा कति रुपियाँ ऋण छ भन्ने चिज निकाल्नुको चाहिँ केही अर्थ नै छैन। किनभने अरू देशको पर क्यापिटा डेट देख्यो भने त हामी त के भन्छौँ होला? चाइनाको पर क्यापिटा डेट अलमोस्ट $10,000 छ, त्यो भने 10 लाख रुपियाँ हो, मोर देन 10 लाख अहिलेको एक्सचेन्ज रेटमा। इन्डियाको $1000 छ, 1 लाख भन्दा बेसी। एकजना मान्छेको टाउकोमा यति रुपियाँ लोन छ अनि यो चाहिँ यसरी बढिरहेको छ है भन्ने चिज चाहिँ युजुअली चाहिँ कहाँ देखिन्छ भने प्रतिपक्षमा बसिरहेको पार्टीहरूले चाहिँ सरकारलाई झकझक्याउन अथवा प्रश्न गर्नको लागि युज गर्ने एउटा मेजर हो भन्न पनि सकिन्छ। तर यदि यो मेजर अलिकति गलत छ भने फोकस चाहिँ कहाँ गर्ने हो त? कुन चाहिँ हाम्रो मेजर हुनुपर्छ त? हामीले केलाई चाहिँ हेर्ने हो त? एकजना मान्छेको टाउकोमा यति ऋण छ भन्ने चिजलाई हेर्ने होइन भने केलाई चाहिँ हेर्ने हो त? खास हामीले हेर्नुपर्ने र यो वर्ल्ड वाइड नै एक्सेप्टेड एउटा मेजर भनेको चाहिँ डेट टु जीडीपी रेसियो हो। अब फेरि एकदम गाह्रो म्याथमेटिकल जस्तो लाग्ला तर एकदम सिम्पल छ है यो। अब यो रेसियोले चाहिँ देशले आफूले लिएको ऋणलाई चाहिँ कतिको तिर्न सक्ने क्षमता छ त भन्ने चिज देखाउँछ। जीडीपी भनेको के हो त्यो पहिला बुझौँ। ग्रस डोमेस्टिक प्रडक्ट। एउटा सर्टेन स्पेसिफिक टाइम पिरियडमा एउटा कुनै देशले जुन एउटा सर्टेन टेरिटोरीभित्र हुन्छ कति गुड्स अथवा सर्भिस प्रड्युस गर्यो त, त्यो नै जीडीपी हो। अब डेट टु जीडीपी रेसियो किन बेटर मेजर हो त पर क्यापिटा लोन भन्दा? किनभने यो रेसियोबाट हामीले लिइरहेको पैसा, डेट बापत लिइरहेको पैसा, हामीले लिइरहेको लोन चाहिँ कतिको प्रोडक्टिभ एरियाजमा स्पेन्ड भइरहेको छ भन्ने चिज यो रेसियोले क्लियरली देखाउँछ। डेट टु जीडीपी रेसियो बढ्यो भनेर भन्यो भने हामीले के बुझ्नु पर्यो? हामीले लोन बापत लिएको पैसा प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट भइरहेको छैन, प्रोडक्सनमा त्यसको इफेक्ट देखिरहेको छैन भनेर बुझ्नु पर्यो। डेट टु जीडीपी रेसियो घट्यो अथवा कन्स्टेन्ट छ भनेर भन्यो भने के बुझ्नु पर्यो? हामीले लोन लिइरहेको पैसा प्रोडक्सनमा कन्भर्ट भइरहेको छ है भन्ने कुरा बुझ्नु पर्यो। अब हामी हाम्रो मेन मुद्दामा आउँ। हाम्रो मेन मुद्दा के हो भने हामीले लोन बापत लिइरहेको पैसाले जीडीपीमा कन्ट्रिब्युट गरिरहेको छ कि छैन त? अब यसको लागि पनि हामी अघिको डेटामा जाउँ। 2015 को भूकम्पले गर्दाखेरि धेरै पैसा रिकन्स्ट्रक्सनमा खर्च गर्नु पर्यो, राहतहरू बाँड्नु पर्यो, त्यसले गर्दा के भयो? हाम्रो एक्सपेन्स चाहिँ बढेर गयो। तर त्यहाँ के पनि थियो? अफेक्टेड सेक्टरलाई राहत पनि दिनु पर्यो, त्यसले गर्दा रेभेन्यू के भयो? अलिकति घट्यो। त्यहाँबाट त्यो ग्याप वाइडन भएको भइछ। भूकम्पपछि कोभिड-19 को मार हामीलाई मात्र होइन व्यवसायहरू सबैलाई पर्यो। त्यो कारणले गर्दाखेरि देशले रेभेन्यू उठाउन सकेन र एक्सपेन्सेस त घट्नेवाला थिएन, तलबहरू त खुवाउनै पर्यो र एक्सपेन्सेस र इन्कमको ग्याप बिस्तारै वाइड हुँदै गयो। अब हामी अर्को डेटामा जाउँ। नेपालले कमाउने टोटल रेभेन्यू हेरौँ र नेपालले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा खर्च गर्ने पैसा, त्यो भने रिकरेन्ट एक्सपेन्सेसमा खर्च गर्ने पैसालाई हेरौँ। नेपालले ट्याक्स र नन ट्याक्स सोर्सेसबाट कमाउने रेभेन्यू र नेपालको रिकरेन्ट एक्सपेन्डिचर यो ग्राफ हेर्ने हो भने अलमोस्ट इक्वल जस्तो छ। देशले उठाएको ट्याक्स र नन ट्याक्स रेभेन्यूहरू सबै कहाँ मात्र गइरहेको रहेछ? रिकरेन्ट एक्सपेन्डिचर।
तलब खुवाउन, भत्ता खुवाउन, पेन्सन खुवाउन। तर हामीले अगाडि हेर्दाखेरि हामीले त के पनि एक्सपेन्डिचर भनेको थियौँ, क्यापिटल एक्सपेन्डिचर। त्यो भने शिक्षा, स्वास्थ्य, बेसिकली सबै इन्फ्रास्ट्रक्चर। त्यसको लागि त धेरै पैसै छैन। अब त्यहाँ इन्भेस्ट गर्नको लागि पैसा कहाँबाट उठाउने त? एउटा सोर्स भने ग्रान्ट हो, जुन चाहिँ पे ब्याक गर्नु परेन, र अर्को सोर्स भने डेट। वन्स अगेन इन्टरनल र एक्सटर्नल बोरोइङ। यो चाहिँ नेपालको एक्सटर्नल डेट, बाहिरी मुलुकहरूबाट र बाहिरी फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट लिएको लोनको अमाउन्ट। 2019 देखि यो लोनको अमाउन्ट बढेको बढै छ। अब लोन धेरै भयो, के एक्सपेन्सेसलाई घटाउने हो त? एक्सपर्ट्सहरूले के भन्छन् भने डेभलपिङ कन्ट्रिजमा गभर्मेन्टको स्पेन्डिङ इज मस्ट। तर यहाँ प्रब्लम चाहिँ के भयो भने रिकरेन्ट एक्सपेन्डिचर, जुनलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने हो, त्यो चाहिँ बढेको बढै छ। र क्यापिटल एक्सपेन्डिचर, जुन गभर्मेन्टको एक्चुअल इन्भेस्टमेन्ट हो, जसले इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छ, त्यो एक्सपेन्डिचर भने बढ्नै सकेको छैन। इनफ्याक्ट 2018-19 र 19-20 मा त घटेको छ। ऋण थुप्रिँदै जानु भने आफैमा एउटा च्यालेन्ज हो। र मल्टिपल रिसर्चहरूले पनि के देखाएको छ भने डेभलपिङ कन्ट्रिजहरूको केसमा अनप्रोडक्टिभ एरियाजमा यस्तो पैसाहरू स्पेन्ड भएको भइछ। यो डेट अथवा बोरोइङवाला फाइनेन्सिङ भने महँगो खालको फाइनेन्सिङ हो, किनकि यहाँ साउ मात्र तिर्ने होइन, ब्याज पनि तिर्नुपर्छ। लोनबाट लिएको पैसा अनप्रोडक्टिभ सेक्टरहरूमा खर्च भइरहेछ। यदि प्रोडक्टिभ सेक्टरमा पनि खर्च भइरहेको भए पनि यसको रिटर्न आउन त टाइम लाग्छ, 1 वर्षभित्रै त रिटर्न आउँदैन। तर लोन लिएको पैसा साउ र ब्याज सहित वर्षै पछि त तिर्न पर्यो कि परेन? पर्यो। हो, अब त्यो साउ र ब्याज तिर्ने पैसा फेरि कहाँबाट आउँछ? अब नेपालले चाहिँ के गरिरहेछ भने आफ्नो पुरानो लोन चुकाउनको लागि नयाँ लोन लिइरहेछ। अब के यस्तो अवस्था जुन पुरानो लोन तिर्नको लागि नयाँ लोन लिने अवस्था नेपालको मात्र हो त? UNCTAD को रिपोर्ट अनुसार डेभलपिङ कन्ट्रिजहरुमा अहिले यस्तो खालको पब्लिक डेट बढेको बढै छ। यसको कारण इन्क्रिजिङ फाइनान्सिङ नीड, इन्फ्लेसन, कोभिड-19 र क्लाइमेट चेन्ज। नेपालले मात्र आफ्नो टोटल रेभेन्यूको 3.9% पैसा लोनको इन्ट्रेस्ट तिर्नलाई मात्र खर्च गर्छ। र यो साउ र ब्याजको पैसा तिर्दा तिर्दा नेपालको आउटस्ट्यान्डिङ डेट अथवा नेपालले तिर्न बाँकी पैसा 2.137 ट्रिलियन पुगिसकेको छ, जुन अमाउन्ट भने नेपालको जीडीपी को 44.79% हो। र नेपालको डेट टु जीडीपी रेशियो पनि हेर्ने हो भने यो पनि बढ्दो क्रममै छ। अब यहाँ क्वेसन आउँछ, रेभेन्यू कम भयो भनेर अब के ट्याक्स बढाउने हो त? ट्याक्स बढाउनु नै समाधान होइन। होइन होला, हामी एक्सपर्ट त होइन, तर 2021 को डेटा अनुसार नेपालको ट्याक्स रेभेन्यू एज पर्सेन्टेज अफ जीडीपी 17.49% छ, जुन साउथ एसियाको वान अफ द हाइएस्ट हो। नेपालले अलरेडी टनाटन ट्याक्स उठाइरहेछ। अब प्रब्लम कहाँ हो त? संघीयता आयो। अब बजेट ठाउँ ठाउँमा लोकल लेभलमा पठाउनु पर्यो, अनि त्यसपछि त्यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस बढेर आयो, अनि यसले गर्दाखेरि देशको बजेटको आकार पनि बढ्दै गएको छ। अब देशको बजेट भनेको इकोनोमिक डकुमेन्ट मात्र होइन, यो पोलिटिकल डकुमेन्ट पनि हो। यो पोलिटिकल पेपर भएको कारणले गर्दाखेरि सांसदहरूले ल मेरो एरियाको पनि आयोजना राख्दिनु, अर्को एरियाको पनि आयोजना राख्दिनु भन्दा भन्दै बजेटको आकार के हुन्छ? ठुलो हुन्छ। नेशनल प्लानिङ कमिसनले एभ्री इयर बजेट बनाउँदाखेरि जहिले पनि एउटा लिमिट दिएको हुन्छ, तपाईँ यो लिमिट भित्र बसेर बजेट बनाउनुहोस् है भनेर। तर वान्स अगेन पोलिटिकल प्रेसर, पोलिटिकल एजेन्डा सबैजनालाई इन्क्लुड गराउनु पर्ने कारणले गर्दाखेरि युजुअली त्यो सीमा नागेरै बजेट आइरहेको हुन्छ। अब विभिन्न ठाउँहरूमा विभिन्न खालको परियोजनाहरू गइरहेको हुन्छ। अब त्यो परियोजनाहरू बीचको पनि तालमेल हुँदैन, कोअर्डिनेसन हुँदैन। त्यसले गर्दाखेरि के भयो? ठुलो पुल 5-5 मिनटको डिफरेन्समा हुनुपर्ने ठाउँमा एउटा नि पुल छैन। अब यत्रो ट्याक्स रेभेन्यू गभर्मेन्टले कमाउँदै पनि ट्याक्स बढायो भने त खाने के त मान्छेले? त्यसो भए बढाउने के त? ट्याक्स बेस। हामीले युजुअली एक्सपर्टहरूले भनिरहेको टेलिभिजनमा, युट्युबमा, फेसबुकमा सुनिरहेको चिज चाहिँ के हो भने दायरा चाहिँ बढाउनुपर्छ, दर होइन दायरा चाहिँ बढाउनुपर्छ। यो दायरा बढाउनुपर्छ भने चाहिँ के हो त? दायरा बढाउनुपर्छ भने सिम्पल भाषामा के हो भने, एक्जाम्पल तपाईँको स्कुल कलेजमा केही इभेन्ट भइरहेछ, फेयरवेल होइन, 30 जना स्टुडेन्ट छ, एक्जाम्पल के भने 30 जना विद्यार्थी छ। अब त्यहाँ चाहिँ के भयो भने 30 जनाबाट होइन 3 जनाबाट 10-10 हजार उठाएर फेयरवेल गरौँ भनेर भनेर मिल्यो त? रेट बढी छ नि त यहाँ, तर दायरा त कम भयो नि त। तर हाउ अबाउट 30 जनाबाट 1000 उठायो भने के हुन्छ त? सेम चिज हो, सबैजनालाई भार अलिकति कम पर्यो, तर सबैजना इन्क्लुड भयो नि त 1000 तिरेर। नत्र 3 जनाले 30,000 तिरिरहेको थियो, त्यहाँ चाहिँ के भयो? दर बढ्या हो यो भने। यहाँ सेकेन्ड केसमा 30 जनाले 1000 तिर्नु भने के हो? यो चाहिँ दायरा बढ्या हो। दायरा चाहिँ बढाउनु पर्छ, यो चाहिँ अलिकति इन्क्लुसिभ हुन्छ। अब हाम्रो देशको डेट रिपेमेन्ट पोटेन्सियल कस्तो छ त? अब क्यापिटल एक्सपेन्डिचर, पुँजीगत खर्च अलिकति बढी भएको भए मान्छेहरूले रोजगारी पाउँथे, उनीहरूले नि पैसा कमाउन थाल्थे, त्यसबापत उनीहरूले ट्याक्स तिर्थे होला, गभर्मेन्टलाई ट्याक्स रेभेन्यू बढ्थ्यो होला।
तर यो केही भएको छैन। हामी के मात्र गरिरहेछौँ, हामी पुरानो लोन तिर्न नयाँ लोन लिइरहेछौँ। यो डिफ्रेन्ट इन्स्टिट्युसनहरूले, डिफ्रेन्ट इकोनोमिस्टहरूले चाहिँ यसलाई भिसियस साइकल अफ बोरोइङ भन्दा रहेछन्। यो नेभर एन्डिङ साइकल अफ बोरोइङ। यो बोरोइङ गरेर सकिँदैन। किन? एउटा लोन ल्याएछ, त्यो लोन तिर्नलाई अर्को लोन ल्याएछ, त्यो लोन तिर्न अर्को लोन, कहिले सकिन्छ त यो त? र यो एक्सटर्नल डेट जुन हामीले बाहिरको कन्ट्रिजहरू, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूबाट लिएको हुन्छौँ, त्यो फेरि नेपाली पैसामा तिर्ने होइन, यो त फरेन करेन्सीमा तिर्नु पर्यो। अब नेपालको सोर्स अफ फरेन करेन्सी USD के हो त? हुनुपर्ने सोर्स के थियो? नेपालको एक्सपोर्ट्स, FDIहरू थियो। तर भइरहेछ के? रेमिट्यान्स, जुन एकदमै अनस्टेबल र टेम्पररी सोर्स हो। र यही कारणले गर्दाखेरि देशको डलर रिजर्भ पनि बिस्तारै रिक्तिरहेको छ। अब गभर्मेन्टले यो कुरालाई कन्ट्रोल गर्न के गरिरहेको छ त? एउटा मेजर चाहिँ ल्याछ है, एउटा मेजर ल्याछ। गभर्मेन्टले के गरिरहेछ भने एक्सटर्नल डेटलाई लिमिट गरिदिने। लिमिट कसरी गरिदिने? कन्ट्रीको GDP को 1/3 मात्र डेट लिन पाइन्छ। त्यो क्युमुलेटिभ है, फेरि एभ्री नयाँ GDPमा एभ्री 1/3 लोन लिन थाल्यो भने फेरि बर्बाद हुन्छ। क्युमुलेटिभ इयर 1 मा यति ल्याछ भने इयर 2 को डिफरेन्समा जे होस् 1/3 हुनु पर्यो त्यो वर्षको GDP को, नत्र त्योभन्दा बेसी चाहिँ नलिने। त्यो एउटा मेजर चाहिँ लिएको छ। मलाई जहाँसम्म लाग्छ यो भिडियोले तपाईँलाई हाम्रो देशको इकोनोमीको एउटा पाटो, यो डेटवाला पाटोलाई अलिकति बुझ्नलाई अलिकति हेल्प गर्यो जस्तो लाग्छ। अबदेखि फ्युचरमा कसैले नेपालीको टाउकोमा यति रुपियाँ ऋण छ, बढेछ भनेर भन्यो भने यो टाउको साउको हेर्ने होइन, डेट टु GDP रेसियो हेर्नुपर्छ भनेर यो भिडियो टक्क पठाइदिनु होला। थ्याङ्क्स फर वाचिङ। राम्रो लागेमा सब्सक्राइब गर्नु होला। बाइ।